अनौठो तरिकाले प्रधानमन्त्री बन्ने विश्व किर्तिमान देउवाको नाममा यो शीर्षकमा सनराइज खबर डट कममा एक समाचार प्रकाशित गरिएको छ विश्वमै सबैभन्दा अनौठो तरिकाले प्रधानमन्त्री पद हात पार्ने कीर्तिमान नेपालका शेरबहादुर देउवाले बनाउनु भएको छ विश्वको संवैधानिक तथा संसदीय इतिहासमा शेरबहादुर देउवा जसरी अनौठो तरिकाले प्रधानमन्त्री पद हात पार्ने अरू कोही पनि छैनन् काङ्ग्रेस सभापति समेत रहनुभएका देउवा आज प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको छ उहाँलाई प्रधानमन्त्री पदमा गरिएको नियुक्तिको पत्र उदेक लाग्दो छ राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो देउवालाई नियुक्त गरिएको पत्रमा संविधानको कुनै धारा उल्लेख गरिएको छैन प्रतिनिधि सभाको बहुमतको पनि हवाला दिइएको छैन पत्रमा संवैधानिक इजलासको फैसला बमोजिम उल्लेख छ सर्वोच्च अदालतको एउटा इजलासबाट प्रधानमन्त्री पदमा नियुक्त बन्ने विश्वकै पहिलो प्रधानमन्त्री देउवा बन्नुभएको छ नेपालको प्रतिनिधि सभामा दुई सय पैँसठी सदस्य रहने व्यवस्था छ संवैधानिक इजलासमा भने पाँचजना न्यायाधीश छन् ती पाँचजना न्यायाधीशको फैसलाले देउवा प्रधानमन्त्री बन्नुभएको हो प्रतिनिधि सभाको दुई सय पैँसठीजना बिच बहुमत नहुँदा पनि पाँचजना न्यायाधीशको फैसलामा देउवाले प्रधानमन्त्री पद प्राप्त गर्नुभएको हो जननिर्वाचित प्रतिनिधि सभालाई निस्त पार्दै प्रधानमन्त्री पदमा नियुक्ति गरिएको उदाहरण भने विश्वमा जति पनि छ तर त्यस्तो उदाहरण सैनिक शासन लागू भएपछि मात्र देखिन्छ अर्थात् सैनिक शासन लागू गरेर जनप्रतिनिधि संस्थालाई निस्तेज बनाउने र सैनिक जुन्टाले प्रधानमन्त्री नियुक्त गरेको इतिहास छ हालै म्यानमारमा सेनाले चुनाव परिणाम नै अस्वीकार गरेर सत्ता हातमा लिएको थियो तर नेपालमा भने न्यायालयबाट ने जनप्रतिनिधि सभाको बहुमतलाई व्यवस्था गर्दै पाँच न्यायाधीशको इच्छामा देउवालाई प्रधानमन्त्री नियुक्ति गरिएको हो लोकतान्त्रिक देशमा न्यायाधीशले छानेर बनाएको प्रधानमन्त्री देउवा नै पहिलो हो तर नेपालमा अहिलेको भन्दा ठुलो कीर्तिमान भने विगतमा बनिसकेको छ विगतमा राजा एकजनाले प्रधानमन्त्री छान्थे पनि अहिले पाँचजना न्यायाधीशले छानेका छन् छा। राजा एकजनाको इच्छामा प्रधानमन्त्री पद पाउने मध्ये तेरबहादुर देउवा पनि हुनुहुन्थ्यो न्यायाधीशले प्रधानमन्त्री छानेको नेपालको अनौठो घटनाको अहिले विश्वभरि चर्चा भइरहेको छ